सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। मधेस सरकार संवेदनशील नदेखिएको सम्बन्धी प्रसङ्गबाट मानवीय संवेदनासँग जोडिएको सिमतालको कालीलाल दोत्रासदी घटनाप्रति मधेस प्रदेश सरकारले खासै चासो नराखेको देखिएको छ। सो घटनामा मधेस प्रदेशको वीरगन्ज र गौरबाट सञ्चालन हुँदै आएको रात्रिसेवाकालीन बस सिमताल दुर्घटनामा पढी विलीन भएको करिब एक साता बितिसक्दा पनि घटनास्थल पुगेर स्थलगत अनुगमन गरी वास्तविक बुझ्न भन्दा पनि विपद कोषबाट रकम दिएको मिडियाबाजी गरेर आफ्नो दायित्वबाट पछिने खोजेको पीडित परिवारजनको आरोप छ। वीरगन्ज र गौरबाट सञ्चालन हुँदै आएको सो बसमा 12 रौथट र पर्साका अधिकांश यात्रु थियो। सो बसमा भारतीय नागरिक पनि रहेका थिए। सो बसमा रहेका 65 यात्रु क्षणभरमै सिमतालमा अज्ञात भएपछि तात्कालै खोजी कार्य समेत थालिएको थियो, जसले गर्दा अहिलेसम्म नेपाल र भारततर्फ गरी 35 जनाको शव फेला परेको छ। 25 जनाको शव फेला परेको छ। बेपत्ताहरूको खोजी कार्य अझ पनि जारी नै रहेको नवलपुर प्रहरीले जनाएको छ। तर मधेस प्रदेश सरकारले प्रति मृतकलाई 1,00,000 रुपियाँ दिने घोषणाका अतिरिक्त अहिलेसम्म सो घटनाबारे चासो समेत नलिएको भन्दै रौथटका दिलीप पाण्डेले गुनासो गर्नुभयो। मुख्यमन्त्री सतीश कुमार सिंहले केही दिन अघि मात्रै प्रति मृतक परिवार 1,00,000 रुपियाँ दिने घोषणा गरे पनि रौतहट बारा पर्सा तथा भारतीय नागरिकहरूप्रति देखाउनुपर्ने सहानुभूति र मानवीयता पनि समेत चुकेको एवं जनप्रतिनिधिको कर्तव्य र संवेदनशीलताप्रति गम्भीर नभएको टिप्पणी हुन थालेको छ। नारायणगढ मुगली सडक खण्ड अन्तर्गत चितवनको सिमतालमा पहिरोसँगै त्रिशुलीमा खसेको 2 बस र यात्रुको खोजीका लागि भारतको खोज तथा उद्धार टोली नेपाल आइपुगेको छ। भारतको नेसनल डिजास्टर रिस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली सिमताल घटनाको खोज तथा उद्धारका लागि गैराती सुनौली नाका हुँदै नेपाल आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार टोली भैरवा बसेर घटनास्थल चितवनतर्फ आइपुग्दैछ। टोलीले आजैदेखि काम थाल्ने प्राधिकरणका कार्यकारी प्रमुख पोखरेलले बताउनुभयो। पानी मुनिको खोजी गर्न प्रयोग गर्ने यन्त्र उपकरण लगायतका सेटसहित टोली आएको छ। भारतीय उद्धार टोलीले 3 वटा अत्याधुनिक सोनार उपकरण पनि ल्याएको जानकारी आएको छ। उनीहरू सशस्त्र प्रहरीको एक टोलीका साथ घटनास्थल पुग्दैछन्। नेपालको स्रोत साधनले बसको अवस्था पत्ता लगाउन नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय उद्धार टोली मगाएको हो। गएको असार 31 गते भारतबाट विज्ञसहित उद्धार टोली मगाउन परराष्ट्र मार्फत पत्रचार गरिएको थियो। गएको असार 28 गते शुक्रबार वीरगन्जबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्स र काठमाडौँबाट गौड जाँदै गरेको गणपति डिलक्स बस चितवनको सिमतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा हराएका छन्। ती बसमा रहेका 65 जनामध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 जना बेपत्ता भएको, हिजोसम्म 23 जनाको सफेल शव विभिन्न स्थानमा भेटिएको छ। अझ 39 यात्रुको अवस्था अज्ञात रहेको छ। यो दुर्घटना अध्ययन गर्न गृह मन्त्रालयले गठन गरेको कार्यदलले काम गरिरहेको छ। प्रतिनिधि सभाको आइतबार बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ। संसदमा कुनै पनि दलको बहुमत नभएको अवस्थामा 2 वा सोभन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले पदमा नियुक्त भएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। आइतबार दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक राखिएको छ। उक्त दिनको बैठकमा विश्वासको मत लिने कार्यसूची राख्न प्रधानमन्त्री ओलीले यही असार 2 गते संघीय संसद सचिवालयलाई पत्रचार गरिसक्नु भएको छ। नेपाल को संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले धारा 76 को उपधारा 4 बमोजिम त्यसै गरी नियुक्ति गरिएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान रहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच असार 17 गतेको सहमतिका आधारमा एमालेका अध्यक्ष ओलीले नेपालको संविधानको धारा 76 2 बमोजिम गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। 2 ठूला दलबीच सहमतिपछि अल्पमतमा पर्नुभएका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत असार 28 गतेको संसद बैठकमा विश्वासको मत प्राप्त गर्न सक्नुभएको थिएन। नयाँ प्रधानमन्त्री ओलीको विपक्षमा नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी रहने प्रश्न देखिएको छ भने काङ्ग्रेस एमाले सहित अधिकांश दलले विश्वासको मत दिने देखिएको छ। एमाले आफ्ना अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको विश्वासको मतदान दिन अनिवार्य उपस्थित हुन र पक्षमा मत दिन ह्विप जारी गरेको छ। सोही विषयमा निर्णय लिन काङ्ग्रेस संसदीय दलको बैठक आइतबार बिहान
बस्दैछ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा विगतमा उठेका मुद्दामा काङ्ग्रेस सम्भवन नबस्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले प्रधानमन्त्री ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि काङ्ग्रेसका सबैले साथ दिने बताउनुभयो। उहाँले काङ्ग्रेसका सांसदहरू उभिएर विश्वासको मत दिएका कारण विगतमा उठेका प्रश्नहरू लुकाउने प्रयत्नमा काङ्ग्रेस नलाग्ने बताउनुभयो। महामन्त्री शर्माले सरकारले गर्ने कमजोरीमा आफूहरू मौन नबस्ने बताउनुभयो। उहाँले सरकार बनाउन 138 भए पुग्ने भए पनि संविधान संशोधनका लागि 184 सांसद संख्या चाहिने भएकोले सबै राजनीतिक दलहरूलाई सँगै लिएर अघि बढ्न अहिलेको सरकारले सक्नुपर्ने बताउनुभयो। यो पुस्तकको जगमा उभिएर छलफल गर्दै गर्दा नेपाललाई एउटा नवीन सम्भावनाको बाटोमा लिएर जाँदै गर्दा दुईवटा दल ठुला दल मिलेर सरकार बनाएको बेलामा कतै प्रतिपक्षीय स्वर पो कमजोर हुन्छ कि भनेर आम बौद्धिक क्षेत्रमा चिन्ता छ। आज मैले यहाँ भन्नुपर्छ कि प्रतिपक्षमा रहेको नेकपा माओवादी खरो ढङ्गले नै प्रतिपक्षी बन्छ भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री यहाँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नुपर्छ सरकारलाई, कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ। प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। र सँगैमा हामी दुईटै दलले एक्का राख्नुपर्ने विषय यो छ, हामी दुईवटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ। त्यसैले संसदमा रहेका अन्य दलहरू, चाहे भर्खरै विदायी भएको नेकपा माओवादी होस् या नयाँ ऊर्जाको साथ उदाएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् या मधेस केन्द्रित दलहरू होस्, यी सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले, अहिलेको सरकारले राख्नुपर्छ। र त्यो दिशामा जानका लागि राजनीतिक, सामाजिक, आर्थिक रूपान्तरणहरूको सन्दर्भमा घनीभूत बहस र छलफल गरेर जानका लागि यो पुस्तकले कहीँ न कहीँ केही न केही योगदान आजको सन्दर्भमा गर्दछ। काङ्ग्रेस र एमाले नेपाललाई एउटा नवीन सम्भावनाको बाटोमा लैजानुपर्नेमा जोड दिनुभयो। महामन्त्री शर्माले प्रतिपक्षी दलहरू संसदमा सरकारका काम कारवाहीप्रति खरो रूपमा उभिनुपर्ने बताउनुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेसँग गरिएको सात बुन्दे लिखित सहमति कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभएको छ। महामन्त्री थापाले असार 6 गते आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत दिने क्रममा संसदमा सोबारेमा संशय नहुने गरी प्रश्न धारणा राख्नुपर्ने समेत बताउनुभयो। जय नेपाल फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओली बीच विगतमा पनि धेरै पटक धोखाधडीको राजनीति भएकोले सरकार आलो पालोमा चलाउने लगायतका दुई पार्टी बीच भएको लिखित सात बुन्दे सहमति कार्यान्वयन हुनेमा सबै मानिसमा संशय रहेको जिकिर गर्नुभयो। उहाँले काङ्ग्रेसले सो समझदारी कार्यान्वयन गरेर अघि बढ्ने विश्वास दिलाउँदै एमाले पनि सो विश्वास दिलाउनुपर्ने धारणा राख्नुभयो। महामन्त्री थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अन्य दललाई सधैँभरि झुक्याउन सक्छु भन्ने भ्रम र चकचकको कारणले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्ने अवस्था आएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला, किन उहाँले नै भन्नुहोला भोलि प्रधानमन्त्री हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले भोलि राष्ट्रको नाममा अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुधाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो, सात बुधाको बिचमा भनेर भनिरहेको छ। अब यी सात बुधा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु, किन हामीले त पढ्यौँ, त्यसलाई पढ्यौँ, पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ, तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ, र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो, र मलाई त्यो विश्वास पनि छ। र त्यसैको आधारमा हामीले दुईवटा तिनवटा कुरा हामीले अहिले गर्नुपर्ने कुराहरू छन्। पहिलो कुरा हामीले स्थिरता दिन्छौँ भनेर चाहिँ हामीले त्यो बुधाहरूमध्ये एउटा बुधा के भन्यो भने नेपालमा सरकार असाध्यै धेरै बदलिए,
कि सरकारहरु बदलेको कारणले गर्दाखेरि चाहिँ हामी दुईटा पार्टी मिलिसकेपछि अब 84 सालसम्म हामी तलमाथि गर्दैनौँ भनेर भन्यौँ र त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ भने एउटा चरणसम्म नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार रहन्छ त्यसपछि नेपाली कङ्ग्रेस पार्टीको सभापतिको नेतृत्वमा सरकार रहन्छ अब मनमा यसो कुराकानी गरेर सबैको मनमा संशय छ अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यो भने पनि यसो बाहिर कोठा निस्किसकेपछि अनि छोड्छ त भोलि भनेको बेलामा छोड्छ त ठ्याक्क हुन्छ त भने सबैको मनमा छ हुन्छ होला त भन्छ संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खोइ हुन्छ हुने हो कि नहुने हो भन्नु त भने किनभने एकले अर्कालाई यतिपल्ट ढाँटिसकिएको छ उसले उसलाई ढाँटेको छ उसले उसलाई ढाँटेको छ उसले उसलाई छक्काएको छ उसले छक्काएको छ म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक हुँदो रहेछ उसले उसलाई ढाँटेको अनि त्यो झुकिने रहेछ पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको कि उसले ढाँटेको भनेर झुकिने थिएँ आफै अल्मलिने भयो कि यस्तो यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ अब यो तहको अविश्वास हस्ताक्षर गर्नेमा पनि अविश्वास छ त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ सबै भएको र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लोपल्ट तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ हामी एक छौँ भनेर भनिराख्नु पऱ्यो जुन परिस्थिति परिवेश बनेको हो पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन अहिले दुई वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ हाम्रो कारणले हामीले चकचक गरेर हामीले लोभ गरेर हामीले यताउता हात लम्काएर यो दुई वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन यो कुरा फेरि पछिल्लो समयमा हामीले प्रमाणित गरेर आएका छौँ तपाईँहरूले सम्झाउनु भयो कि उहाँले आफू भने एमाले माओवादी सहितका दलहरू मिलेर बनेको सरकारलाई चलाउने पक्षमा नभए पनि दाहाल स्वयंले नयाँ सरकार बनाउन परिस्थिति निर्माण गरेको बताउनुभयो महामन्त्री थापाले दुईवटा दलहरू विश्वास जनतामा गुम्न नदिन पनि दुवै दलबीच भएको सहमति कार्यान्वयनमा आशंका गर्ने अवस्था आउन नदिन नहुने तर्क गर्नुभयो नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार नेकपा माओवादी केन्द्रलाई घुस खान सिकाएको टिप्पणी गर्नुभएको छ शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव भूषालले यस्तो टिप्पणी गर्नुभएको हो महासचिव भूषालले राजाले बाहिरबाट घुस लिन सिकेको हुनसक्ने भन्दै राजाबाट काङ्ग्रेस एमाले घुस खान सिकेको बताउनुभयो काङ्ग्रेस र एमाले दुवै राजनीतिक दलहरू मिलेर माओवादीलाई घुस खान सिकाएको उहाँको भनाइ थियो उहाँले नसिक्नुपर्ने कुरा बढी सिक्दा मुलुकले अहिले दुःख पाइरहेको बताउनुभयो उहाँले राजनीतिक दलहरूले जनताको बहुदलीय जनवाद भनेर राज्य दोहनको काम गरिरहेको बताउनुभयो किनभने हामीले घुस खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके त्यो परम्परामा सिके अन्तबाट पनि सिके होलान् काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ किनभने हामी आफू जस्तै बनायौँ यो मुलुकले किन दुःख पायो यो मुलुकले किन दुःख पायो भन्दाखेरि चाहिँ यसरी हामीले नसिक्नुपर्ने कुरा राजाबाट काङ्ग्रेसले सिक्यो काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ जनताको बहुदलीय जनवाद भन्यौँ अनि काम चाहिँ राज्य दोहनकै गऱ्यौँ पछि माओवादी आयो डाक्टर बाबुराम भट्टराई समेतको नेतृत्वमा उहाँको गल्ती के थियो भन्ने मलाई लाग्छ भने मैले भनेको पनि छु लेखेको पनि छु जब 62-63 सालमा त्यो राजतन्त्र हिँडेपछि दाबी गर्नु पर्थ्यो जनवादी क्रान्ति हामीले पुरा गऱ्यौँ जनयुद्धले पुरा गऱ्यो भनेर भन्नु पर्थ्यो र अब हामी समाजवादी निर्माणका तर्फ लाग्ने हो समाजवादी तर्फ निर्माणका तर्फ लाग्नका लागि हामीलाई आजको यो दलाल पुँजीवादले रोक्या छ र हामी राष्ट्रिय पुँजीको विकास गर्दै लामो योजना बनाएर 50-60 वर्षको योजना बनाएर समाजवादमा जाने हो भन्नु पर्थ्यो डाक्टर बाबुराम भट्टराई जतिको मान्छेले उहाँ त्यसको त्यतिखेर ती आइडियाहरूको उहाँ स्वयंले विरोध गर्नुभयो मलाई थाहा छ मेरो किताबको उसमै उहाँले त्यसको त्यो आइडियाहरूको विरोध गर्नुभयो त्यो गल्ती थियो जसले गर्दाखेरि चाहिँ
उहाँहरूले बाटो दिनु भएन। महासचिव भूषालले माओवादी केन्द्रले 2062 र 2063 जनवादी क्रान्ति दावी गर्नुपर्ने भए पनि नसकेको बताउनुभयो। महेन्द्र राई